ज्ञानज्योति प्रकाशाय दीपज्योति नमस्ते ब्रह्मसाक्षी दीपाय नमः। ओम मंगलम भगवान विष्णु मंगलम गणपति मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि। शिलान्यास कार्यक्रम का अध्यक्ष भौतिक पूर्वाधार तथा यातायात मंत्रालय का सचिव रविन्द्र श्रेष्ठज्यू, मंच पर रहनुभएका नेतागण, सबै तहका जनप्रतिनिधि साथीहरू, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित कर्मचारी साथीहरू, यो कोरिडोर सडकको निर्माणको जिम्मा लिनुभएका निर्माण व्यवसायी महानुभाव, विगतमा हामीले भन्दै आएका थियौँ तिनाउ नदी, दानव नदी हाम्रा निम्ति अभिशाप भएर आयो। तिनाउ पारीको बस्ती, दानव पारीको बस्ती र वारीको बस्तीका बिचमा लामो दूरी कायम रहेर आयो। हामीले भन्यौँ तिनाउ वारी र पारीको दूरीलाई हामी समाप्त गर्छौँ, दानव नदीको वारी र पारीको दूरीलाई हामीले समाप्त गर्छौँ। यसका निमित्त हामीले तिनाउ र दानव नदीमा दर्जनभन्दा बेसी मोटरेबल पुलहरूको निर्माण प्रक्रिया अगाडि बढायौँ। कयौँ पुलहरू निर्माण सम्पन्न भएर उद्घाटन भएका छन्, केही पुलहरू निर्माण सम्पन्न भएर उद्घाटनको तयारीमा छन्, कतिपय पुलहरू निर्माणको क्रममा छन्, केही पुलहरू हामीले शिलान्यास गर्दैछौँ। यसरी तिनाउ र दानव नदीको वारी र पारीको विभेदलाई समाप्त गर्ने यहाँका जनताको चाहना, यहाँका आम नागरिकहरूको चाहना सार्थक भएको छ। हिसाब होइन, वरदान बनाउन चाहन्छौँ। तिनाउ र दानवबाट हामी अधिकतम लाभान्वित हुन चाहन्छौँ। यसका लागि यहाँहरूसँग अनेक चरणमा छलफल भएका छन्। यहाँका प्राज्ञिक समुदाय, बौद्धिक समुदाय, विषयका विज्ञहरू, प्राविधिज्ञहरू र खास गरी पूर्वाधार निर्माणका अनुभवी महानुभावहरूसँग, पत्रकार साथीहरूसँग, जनप्रतिनिधिहरूसँग अनेक चरणमा हामीले छलफल गर्दै अगाडि बढ्यौँ र यहाँले सबैले एक शब्दमा भन्नुभयो, हामीलाई तिनाउ दानव नदी कोरिडोर सडक चाहियो। नदीले बस्तीलाई प्रभावित गर्न नसक्ने गरी, बस्ती नदीबाट बस्ती सुरक्षित हुने गरी नदीको किनारमा ग्रिन बेल्ट सहितको कोरिडोर सडक चाहियो। यहाँले सबैले मलाई यो सुझाव दिनुभएको हो। यहाँको सुझावलाई, यहाँको निर्देशनलाई हामीले आत्मसात गऱ्यौँ र त्यसका निमित्त विभिन्न प्रकारका पहल प्रयासहरू गऱ्यौँ। त्यो पहल प्रयासको परिणामस्वरूप हामी तिनाउ दानव कोरिडोर सडकलाई अघि सडक विभागका महानिर्देशक केशव शर्माजीले भने जस्तै यो तिनाउ र हामीले 10 मिटरको ग्रिन बेल्ट कायम गर्छौँ। त्यो ग्रिन बेल्टसँग जोडेर हामीले 2 मिटरको फुटपाथ राख्छौँ। फुटपाथसँग जोडेर हामी डेडिकेटेड डबल लेनको अर्थात् 7 मिटरको हामी ब्ल्याक टप कालोपत्री सडक निर्माण गर्छौँ। त्यसपछि फेरि हामीले 2 मिटरको फुटपाथ राख्छौँ। त्यसपछि बस्ती हुन्छ। यस रूपमा यो सडकको, यो कोरिडोर सडकको डिजाइनमा सहमति कायम भयो र आज हामीहरू शिलान्यासको बिन्दुमा आइपुगेका छौँ। हाम्रो यो कार्यक्रमका सञ्चालक श्री देव कुमार तामाङजीले अघि यहाँबाट
मर्मस्पर्शी ढङ्गले यो आयोजना कार्यान्वयन भए पश्चात महसुस गर्नुहुन्छ, एक ढङ्गले पछाडि परेको अनुभूति गर्नुहुन्छ जब हामी यो आयोजना सम्पन्न गर्नेछौँ। यो ठाउँको महत्त्वलाई स्थापित गर्न गइरहेका छौँ। यो आयोजना म यहाँहरूसँग हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, यो आयोजना अत्यन्तै महत्त्वपूर्ण आयोजना हो। हामीले यो आयोजनालाई तिनाउ र दानव नदीको दोभानबाट नेपाल र भारतको सिमानासम्म क्रमिक रूपले विस्तार गर्दै लाग्नेछौँ। प्रथम चरण, दोस्रो चरण गर्दै चरणबद्ध रूपमा हामीले यो सिङ्गो रूपन्देही जिल्लाका लागि पनि दीर्घकालीन महत्त्वको ऐतिहासिक महत्त्वको आयोजना हो। हामीले यो आयोजनालाई र यसको कार्यान्वयनलाई त्यही गम्भीरताका साथ अनुभूत गर्नुपर्दछ, यसको महत्त्वलाई त्यही रूपमा लिनुपर्दछ भनेर म यहाँसँग आग्रह गर्न चाहन्छु। यस रूपमा यो आयोजनाको महत्त्वलाई यस रूपमा ग्रहण गर्नु हुनका लागि यहाँहरू सबैसँग म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। आयोजना गुणस्तरीय रूपमा कार्यान्वयन हुन्छ कि हुँदैन र यो आयोजना समयमा सम्पन्न हुन्छ कि हुँदैन, यी तीनटा प्रश्नले हामीलाई निरन्तर पछ्याइरहनेछ। सडक डिभिजन कार्यालयलाई पछ्याइरहनेछ, सुई साहबलाई पछ्याइरहनेछ, डिजी साहबलाई पछ्याइरहनेछ, मन्त्रालयका सचिवज्यूलाई पछ्याइरहनेछ र मन्त्रीज्यूलाई पनि पछ्याइरहनेछ, भौतिक योजना मन्त्रीज्यूलाई। र सँगसँगै यो ठाउँको जनप्रतिनिधिको नाताले हामीहरू जो यहाँ निर्वाचित भएका छौँ, पालिकाका जनप्रतिनिधिहरू, प्रदेश सभाका जनप्रतिनिधिहरू र प्रतिनिधि सभाका हामी जनप्रतिनिधिहरूलाई यी तीनटा प्रश्नले निरन्तर पछ्याइरहनेछ। म सञ्चारकर्मी साथीहरूलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु, यहाँहरूका निगरानीपूर्ण नजरहरू यो आयोजनाको कार्यान्वयनका सन्दर्भमा मैले जुन तीनटा प्रश्न अघि सारेको छु, यी तीनटा प्रश्नमा केन्द्रित भएर यहाँहरूको निगरानीपूर्ण नजर यो आयोजना सम्पन्न नहुँदासम्म, आज जसरी हामी खुसीका साथ शिलान्यास गरेका छौँ त्यस्तै गरी खुसीका साथ उद्घाटन गर्ने बिन्दुमा नपुग्दासम्म सबै सञ्चारकर्मी मित्रहरूलाई अब निगरानीपूर्ण नजर दिनु हुनका लागि पनि म आग्रह गर्न चाहन्छु। सञ्चारकर्मी साथीहरूबाट आयोजनाको कार्यान्वयनका लागि त्यस प्रकारको सहयोगको म अपेक्षा गर्दछु। सामाजिक जीवनका विभिन्न प्रबुद्ध व्यक्तित्वहरूलाई पनि, विषयका विज्ञहरूलाई पनि यस ढङ्गले यो आयोजनाको कार्यान्वयनमा सहयोग गर्नका लागि म हार्दिक रूपमा अपिल पनि गर्दछु। जहाँसम्म आयोजनाको कार्यान्वयनका लागि यहाँका नागरिकहरूले, यहाँका जनताले, यहाँका जनप्रतिनिधिहरूले सहयोग गर्छन् कि असहयोग गर्छन् भन्ने जहाँसम्म प्रश्न छ, म एकमुष्ट भन्न चाहन्छु, यहाँका जनताले यो आयोजना कार्यान्वयनका लागि सहयोग मात्रै गर्नेछन्। सरकारले पुरा गर्छ, यसका लागि यो जिम्मेवारीबाट सरकार पछि हट्दैन। म यति मात्रै भन्न चाहन्छु, नदीको किनारमा असुरक्षित ढङ्गले बस्ने होइन, तपाईँहरूका लागि, बेघरबारहरूका लागि, भूमिहीनहरूका लागि सरकारले अरू वैकल्पिक व्यवस्था गर्छ। त्यो वैकल्पिक व्यवस्थाका माध्यमबाट तपाईँहरूका समस्या समाधान गरिन्छ। त्यस अर्थमा सडक निर्माण कार्यमा तपाईँहरूको पनि सहयोग रहनेछ भनेर म ज्ञापन पत्र दिने साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु र नदी किनारमा रहनुभएका अरू महानुभावहरूलाई पनि आयोजनाको निर्माण स्थलमा जसको घरबास छ उहाँ जहाँ जो बसिरहनु भएको छ उहाँहरूलाई म यस रूपमा आग्रह गर्न चाहन्छु, हामी यहाँलाई विचल्ली पार्ने छैनौँ। खास गरी बेघरबारहरू र भूमिहीनहरूका सन्दर्भमा सरकार जिम्मेवारी बोधका साथमा उहाँहरूको समस्यालाई व्यवस्थापन गर्न अग्रसर रहनेछ भन्ने पनि म यस अवसरमा बताउन चाहन्छु। यसर्थ निष्कर्षमा भन्दा हामी आज जसरी उत्साहका साथमा शिलान्यास कार्यक्रममा सहभागी छौँ, निर्धारित समयमा यहाँ समय पनि अघि उद्घोषण गर्नुभएको छ, हाम्रो सडक डिभिजन सडकको डी साहबले कि तिनाउतर्फको निर्माण कार्य 2079 साल पुस 27 गते 79 साल पुस 27 गते यो आयोजना सम्पन्न हुन्छ। अर्थात् हामीले पुसमा सम्पन्न भयो भने माघसम्ममा 79 साल माघ महिनासम्ममा हामीले यो खण्डको आज जुन निर्माण कार्य सुरु भएको छ तिनाउ दानव कोरिडोरको यो खण्डको उद्घाटन हामीले 79 सालको माघ महिनामा गर्न सक्नेछौँ। त्यसै गरी दानव नदीतर्फको यो प्रथम खण्ड चरणको निर्माण कार्य 80 सालको असोज महिनामा सम्पन्न हुनेछ। त्यसको अर्थ 80 सालको कार्तिक महिनामा हामीले त्यहाँ उद्घाटन गर्न सक्नेछौँ। यस रूपमा निर्धारित समयमा यो आयोजना सम्पन्न हुन सकोस् भनेर हार्दिक रूपमा अपेक्षा गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। कतिपय साथीले भन्ने गर्नुहुन्छ यो रूपन्देहीलाई
बुटवललाई रूपन्देहीलाई हामी प्रदेशको केन्द्र बनाउँछौँ। म वास्तवमा यो भनाइसँग मेरो छँदैछ। आर्थिक रूपमा हेर्नुहोस्, प्राविधिक रूपमा भौतिक पूर्वाधारका दृष्टिकोणले हेर्नुहोस्, पर्यटकीय महत्त्वको दृष्टिकोणले हेर्नुहोस्, जसले नेपाललाई चिन्दैन त्यसले लुम्बिनी चिन्दछ, गौतम बुद्ध चिन्दछ। त्यो लुम्बिनी, त्यो गौतम बुद्धको जन्मभूमि यही रूपन्देही जिल्लामा छ। अरू पूर्वाधारका हिसाबले देशको अहिले त अहिले देखिरहेका छौँ अन्तर्राष्ट्रिय विमानस्थल हामीसँग छ। अरू ठाउँमा हामी विमानस्थल निर्माणको तयारीका चरणमा छौँ। यहाँ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य अन्तिम चरणमा आइपुगेको छ। यस्ता अरू धेरै पूर्वाधारका आयोजनाहरू छन् जसले गर्दा यो क्षेत्र, यो जिल्ला प्रदेशको केन्द्र होइन, आर्थिक दृष्टिकोणले, पूर्वाधारका दृष्टिकोणले, विकासका दृष्टिकोणले देशकै केन्द्रभाग बन्ने त्यो सम्भावना बोकेको जिल्ला हो। त्यस्तै गरी यो खास गरिकन भलुईदेखि खैरेनीसम्मको खण्ड, भलुईदेखि खैरेनीसम्मको खण्ड जहाँ बस्ती छ, त्यो बस्ती भएको हुनाले त्यो ठाउँमा डिजाइन गर्दा त्यो जङ्गलमा जस्तो फोरलेनको मात्रै डिजाइन गरिएको भनेर मैले थाहा पाएको छु। त्यो जङ्गल क्षेत्र होइन, त्यो बस्ती भएको क्षेत्र हो। त्यस कारणले बस्ती भएको क्षेत्र भएको हुनाले अरू बस्ती भएका क्षेत्रहरूमा जसरी हामी सर्भिस लेन समेतको प्रबन्ध गरेका छौँ, भलुईदेखि खैरेनी शीतलनगरसम्मको त्यो भूभागमा पनि हामी सर्भिस लेन सहितको 6 लेन 8 लेनको सडक निर्माण गर्ने हिसाबले यहाँले चाहिँ त्यसलाई त्यो खण्डको डिजाइनमा रिथिङ गर्नुहोला भनेर पनि म सुझावको रूपमा राख्न चाहन्छु। त्यस्तै गरी बुटवलदेखि सुनौलीसम्मको सडक यो हाम्रो जिल्लाको सन्दर्भमा मात्रै होइन, देशकै निम्ति नमुना सडकहरू मध्येको सडक हो। त्यस अर्थमा यो सडक खण्डको बाँकी काम अब धेरै समय हामीले कुरिरहन सम्भव छैन। हप्ता दिन त म भन्दिनँ, एकै महिना पनि म भन्दिनँ, तर केही महिनाभित्र, 1-8 महिना, 2-3 महिना कति हो, त्यसभित्र त्यो आयोजना सम्पन्न गरेर कम्तीमा पनि यो राजमार्ग चौरादेखि सुनौलीसम्मको खण्ड सम्पूर्ण रूपमा सकेर त्यसलाई चाहिँ सक्ने हिसाबले यहाँले तयारी कार्यलाई अगाडि बढाउनु होला। बिचमा त्यो मिडियममा कहीँ कसले के बनाइदियो, मेन्टेनेन्सको कुरा, त्यसको सफाइको कुरा, त्यसको ग्रिनरीको कुरा, यो चिजमा पनि एउटा व्यवस्थित प्रबन्ध गर्नुहोस्। यस प्रयोजनका लागि सडक विभागका निम्ति एउटा खुसीको कुरा के छ भनेदेखि तपाईँले बुटवलदेखि सुनौलीसम्मका सडक किनाराका नागरिकहरूको चेतनाको, उनीहरूको रुचिको, उनीहरूको जागरणको कुरा हेर्नुहुन्छ भने त्यो सडकको मेन्टेनेन्स, त्यसको ग्रिनरी, त्यसको अरू व्यवस्थापनका लागि त्यहाँका जनता र जनप्रतिनिधिहरू त्यो सडकका निम्ति सहयोग गर्न इच्छुक छन्, तत्पर छन्। त्यो सहयोग समेत पनि यहाँले सङ्गठित गरेर जान सक्नुहुन्छ। त्यस रूपमा यो चाहिँ बुटवलदेखि सुनौलीको खण्डलाई हामीले छिटोभन्दा छिटो सम्पन्न गरेर केही महिनाभित्रै सम्पन्न गरेर यसलाई उद्घाटनको बिन्दुमा पुर्याउनु पर्छ भन्ने म राख्न चाहन्छु। केही हप्ताभित्र वा 1-8 महिनाभित्र यो सिद्धबाबा सुरुङ मार्ग पनि शुभारम्भ हुन सक्ने गरी, ग्राउन्ड ब्रेक हुन सक्ने गरिकन तयारी अगाडि बढाउनुहोस् भनेर म भौतिक हिसाबलाई आग्रह गर्न चाहन्छु। अब यो सिद्ध बाबाको सुरुङ मार्ग निर्माणको कामका लागि पनि हामीले धेरै समय व्यतीत गर्नु हुँदैन। जब हामीले स्रोतको व्यवस्था गरेका छौँ, बजेटको व्यवस्था गरेका छौँ, जति सम्बन्धित साथीलाई भनेको छु, यसरी हामी सडक आयोजनाका सन्दर्भमा केही महत्त्वपूर्ण विकासका मुद्दाहरूलाई अगाडि बढाएका छौँ। साथीहरूसँग म भन्न चाहन्छु, हामीले यो लुम्बिनी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रथम चरणको काम अन्तिम अवस्थामा आइपुगेको छ। यहाँले हेर्नुभयो होला, सामाजिक सञ्जालहरूमा हेर्नुभयो होला, हामीले पहिलो चरणको काम सकेसँगै दोस्रो चरणको काम सुरु गर्ने हिसाबले त्यसको चाहिँ खास गरिकन केही महत्त्वपूर्ण संरचनाहरू जस्तो 50 वर्षको आवश्यकता पुरा हुने गरी नयाँ आधुनिक टर्मिनल बिल्डिङको निर्माण गर्ने, ट्याक्सीवे, इन टु इन ट्याक्सीवे निर्माण गर्ने, कार्गो बिल्डिङ निर्माण गर्ने, अरू पूर्वाधारहरू निर्माण गर्ने, पार्किङ वे लगायतका चिजहरू निर्माण गर्ने, पार्किङ क्षेत्र निर्माण गर्ने र एरोब्रिज सहितको टर्मिनल बिल्डिङ निर्माण गर्ने, यी सारा कामहरूका निम्ति हामीले स्रोतको प्रबन्ध गरेका छौँ। र हामीले चाहिँ जमिन अधिग्रहणको काम करिब 500 बिघा जमिन अधिग्रहणको काम सकेका छौँ। दोस्रो चरणको काम सम्पन्न सुरु गर्ने तयारीमा हामी छौँ। आज बिहान मात्रै मैले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र प्रदर्शनी स्थलको निर्माण कार्य हेरिरहेको थिएँ। हामी अब निश्चित समयभित्र, निर्धारित समयभित्र मैले त्यहाँ त्यो परियोजना प्रमुखसँग कुरा गर्दै थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो निर्धारित समयभित्र हामी सम्पन्न गर्छौँ। कोभिडले सृजना गरेको प्रतिकूलताका बावजुद पनि तोकिएको समयमा यो आयोजना सम्पन्न हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो।
यस हिसाबले हामीहरू विकास निर्माणका कामहरू अगाडि बढाउन चाहिरहेका छौँ। मैले मेडिकल कलेजको कुरा यहाँलाई गर्दै थिएँ। मेडिकल कलेज हामीले तिलोत्तमा नगरपालिकाको वडा नम्बर 5 र 15 निर्माण गर्न गइरहेको मेडिकल कलेज 200 बिघा जमिनमा अत्यन्त आधुनिक मेडिकल कलेज निर्माण गर्दैछौँ। डिपिआर त्यसको विस्तृत परियोजना प्रतिवेदन निर्माण गर्नका लागि कन्सल्टेन्ट छान्ने काम सम्पन्न भइसकेको छ। अब हामी केही महत्त्वपूर्ण कामहरू त्यसमा गाँसिएका महत्त्वपूर्ण कामहरूलाई पनि अगाडि बढाउँछौँ। म सडकमा उभिएर कालो झन्डा देखाउने केही साथीहरूलाई म भन्न चाहन्छु, म उहाँहरूको त्यो अधिकारलाई सम्मान गर्न चाहन्छु। देखाउनुहोस्, तपाईँलाई देखाउनु मन छ भने, कहिलेसम्म देखाउनु मन छ, कति समय देखाउनु मन छ, के गर्नु मन छ देखाउनुहोस्। हामी लोकतन्त्रमा कालो झन्डा देखाउने, विरोध गर्ने, शान्तिपूर्ण विरोध गर्ने अधिकारलाई म सम्मान गर्छु। म आज बिहान सैना मैनातर्फ जाँदै थिएँ। तिनाउ नदीको किनारमा त्यो चाहिँ तिनाउको पुल नदी पुग्दै गर्दा त्यसमा 2-4 जना साथीहरू, 5-7 जना भाइहरू चाहिँ कालो झन्डा लिएर यसो सडकमा उभिनु भएर मैले गाडी रोकेँ, हात हल्लाएँ, उहाँलाई धन्यवाद भनेर मलाई आफ्नो बाटो लागेँ। म अहिले पनि भन्न चाहन्छु उहाँलाई धन्यवाद। लोकतन्त्रमा विरोध गर्ने अधिकारका निम्ति हामीले सङ्घर्ष गरेको हो। तपाईँलाई कालो झन्डा देखाएर विरोध गर्न मन लाग्छ भने विरोध गर्नुहोस्, तपाईँको अधिकारलाई सम्मान गर्छु। तर साथीहरू, म तपाईँलाई यो पनि आग्रह गर्न चाहन्छु, रूपन्देही जिल्ला विकासको अभियानमा द्रुत गतिमा, तीव्र गतिमा अगाडि बढ्दैछ। तपाईँ विकासको अभियानको साझेदार बन्न चाहनुहुन्छ कि चाहनुहुन्न? मैले आजको यो कार्यक्रममा अरू राजनीतिक दलका नेता साथीहरूलाई पनि आमन्त्रण गर्न भनेको थिएँ। सडक डिभिजन कार्यालयलाई, सडक कार्यालयलाई आमन्त्रण पनि साथीले गर्नुभएको थियो। त यस्ता विकासका मुद्दाहरूमा सहयात्रा गर्ने कि कालो झन्डा हल्लाएर आत्मरतिमा अल्मलिने म सुझावको रूपमा राख्न चाहन्छु। तपाईँहरूको कालो झन्डाको अधिकारलाई सम्मान गर्छु। मिलेर नगरको विकासमा लागौँ, मिलेर देशको विकासमा लागौँ। अहिलेको आवश्यकता यो हो, यस रूपमा पनि म राख्न चाहन्छु। यति कुरा भनिकन म फेरि एकपटक दोहोऱ्याएर भन्छु, यो तिनाउ दानव कोरिडोर सडकको प्रभावकारी कार्यान्वयनका निम्ति, शीघ्र कार्यान्वयनका निम्ति सम्बद्ध निकायहरूले राम्रोसँग ध्यान दिनु होला। यसमा कुनै पनि प्रकारको ल्याप्सेस, कुनै पनि प्रकारको कमजोरी रहन नदिनु होला। साइड क्लियरेन्सको बाटो वा अरू विषयहरूमा कुनै पनि प्रकारको समस्या छैन।